सम्पूर्णमा नमस्कार। म आज तपाईँहरूलाई चाहिँ जापानमा चाहिँ यो बाइकको लागि जसले नेपालको लाइसन बोक्नुभएको छ तर जापानमा आएर चाहिँ लाइसन निकाल्न चाहनुहुन्छ अथवा नेपालको लाइसनलाई चाहिँ जापानिज लाइसनमा चाहिँ चेन्ज गर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ यो म लिखित इक्जाम नभएर चाहिँ म ट्रायलको लागि चाहिँ हल्का मसँग भिडियो बनाएको हुनाले चाहिँ तपाईँले चाहिँ जो कसैलाई पनि चाहिँ भिडियो फलदायक हुनसक्छ हेर्नु होला। तर यदि तपाईँ चाहिँ नेपालबाट जापान आउनुभएको छ र तपाईँसँग लाइसेन्स चाहिँ तपाईँसँग नेपालको लाइसेन्स छ र जापानको लाइसेन्समा चाहिँ किरीखाई गर्न चाहनुहुन्छ अथवा नेपाली लाइसेन्सलाई चाहिँ जापानिज लाइसेन्समा चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने फर्स्टमा तपाईँले चाहिँ यहाँ आएपछि नेपालको त्यो लाइसेन्सको चाहिँ प्रुफ लेटर अथवा नेपालको गभर्मेन्टको परराष्ट्रको छाप हानेर चाहिँ एक प्रति ल्याउनु होला र नेपालको लाइसेन्स पनि ओरिजिनल लिएर आउनु होला। त्यसपछि फेरि जापान आइसकेपछि चाहिँ त्यो लाइसेन्सलाई चाहिँ नेपाली एमबिसीमा नेपाल जापान एमबिसीमा चाहिँ गएर चाहिँ त्यसलाई छाप हानेर आउनु होला र तपाईँको लाइसेन्सलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर चाहिँ तपाईँले लिखित इक्जाम दिनुहोला। लिखित इक्जाम चाहिँ 10 क्वेसन आउने भएको हुनाले चाहिँ त्यति गाह्रो हुँदैन, सजिलो नै हुन्छ। त्यो पास गरिसकेपछि तपाईँलाई चाहिँ मैले यो ट्रायलको लागि चाहिँ ट्रायल कसरी दिने र कुन कुन कुराहरू चाहिँ फलो गर्ने, जस्तै नेपालमा पनि तपाईँको ट्रायल हुँदाखेरि चाहिँ जस्तै एलहरू पास गर्नुपर्ने अथवा एटहरू पास गर्नुपर्ने हुन्छ भने जापानमा आएपछि पनि तपाईँले विभिन्न किसिमका रुलहरू चाहिँ रुल रेगुलेसनहरूलाई चाहिँ फलो गरेर अनि सेफ्टी पूर्वक चाहिँ तपाईँले ट्रायल पास गर्नुपर्ने हुन्छ। त्यसैले मैले चाहिँ यो तपाईँ यदि लिखित परीक्षा पास गर्नुभएर चाहिँ ट्रायलको लागि कसरी दिने, कस्तो कस्तो कुराहरूमा चाहिँ ध्यान दिने भन्ने कुराको चाहिँ त्यति जानकार हुनु हुँदैन भने तपाईँले चाहिँ यो भिडियो चाहिँ फललायक हुनसक्छ। हेर्नु होला तपाईँले चाहिँ यो ट्रायलको लागि चाहिँ बनाइएको भिडियो भएको हुनाले चाहिँ यो जापानको ट्रायल दिने ठाउँकै गभर्मेन्टको मेङ्क्यो सेन्ता भन्छ त्यही ठाउँबाटै बनाएको भिडियो भएको हुनाले चाहिँ तपाईँलाई चाहिँ फलदायक हुनसक्छ। यदि तपाईँले आफूलाई चाहिँ यो भिडियो काम लाग्दैन भने तपाईँको साथीभाइ जो कोही पनि चाहिँ नेपालको लाइसेन्स बोक्नु भएको छ र जापानमा आएपछि चाहिँ किरीखाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ ट्रायल कसरी दिने भन्ने जानकार छैन भने चाहिँ यो भिडियोले चाहिँ तपाईँलाई केही धेरै फाइदामूलक पनि हुनसक्छ। हेर्नु होला, यदि तपाईँकोलाई चाहिँ राम्रो लाग्यो भने चाहिँ यो भिडियोलाई चाहिँ कस्तो छ प्रतिक्रिया पनि दिनुहोला र यस्तै यस्तै नयाँ भिडियो पनि तपाईँलाई फेरि पनि लिएर आउनेछु। जो कसैलाई पनि लिखित इक्जामको बारेमा थाहा छैन भने पनि चाहिँ कमेन्टमा एकदम कविले कमेन्ट गर्नुभयो भने चाहिँ लिखितको बारेमा पनि मैले भिडियो बनाउनेछु र तपाईँलाई म अब चाहिँ भिडियोबाटै नै हेरौँ कुन कुन कुरामा ध्यान दिनुपर्दो रहेछ भन्ने कुरा चाहिँ बाँकी सबै चाहिँ भिडियोबाट नै बताउनेछु। हेर्नुहोला, मनोरञ्जन लिनुहोला सबैले। धन्यवाद।